कस्मिन् युगे प्रवृत्तेयं स्थाने वाक्येन हेतुना कुतः संचोदित कृष्ण कृतवान् संहितां मुनि। वेदव्यासले कसको प्रेरणाले भागवत लेख्नुभयो? त्यतिकै त लेख्नु भएन होला। कुन युगमा, कहिले, त्यो बताइदिनुहोस् न भन्दाखेरि आज सुतजी महाराज भन्नुहुन्छ, सौनक सुन। द्वापरे समनो प्राप्ते तृतीये युग पर्याये जात परशरादि योगी वासव्यं कलया हरे। पराशर द्वारा वसुकन्या सत्यवती को घरबाट भगवान कलावतार योगीराज वेदव्यासको जन्म भयो। सरस्वती नदीको तटमा साम्यप्रस नाम गरेको आश्रम थियो उहाँको। त्यो आश्रममा बसिराख्नु भएको थियो। एक दिनको कुरा हो। बिहान सूर्यलाई अर्घ्य दिएर बस्नु भएको थियो। मनमा विचार लागेछ, अब त घोर कलियुग पो आउँदैछ। यो कलियुगमा मान्छेहरू सबै अधर्मी हुन्छन्। धर्मको बाटो रोज्दैनन्, पुण्य कर्म गर्दैनन्। बरु होटलमा गएर खाएर टिप्स दिन्छन्, त्यता सक्छन् पैसा मन्दिरमा कतै पुराणमा दिनु पर्यो भने आम्मै मुटु बटारिएर आउँछ मान्छे। अर्थो गर्दो काम गर्छन्, तर जुन काम गर्दा उनीहरूलाई फाइदा छैन त्यो काम गर्दैनन्। कलियुगमा काहीँ दिँदा पनि उनीहरूलाई के चाहिन्छ? सम्मान चाहिन्छ, डबल फाइदा चाहिन्छ। सम्मान भएन भने कुनै काम गर्दैनन्, सबै कुरामा सम्मान खोज्न थाल्यो। कलियुगको वर्णन महात्म्यमा पनि आउँछ, केवल अहिले अलिकति मात्रै भन्छ, भरे बेलुका आउँछ। घरमा मेलमिलाप हुँदैन। अहिलेको विवाह भाँडाकुटी खेल्छ नि बच्चाले, हो त्यस्तो भएको छ। आज बिहे गरेर भोलि कुरा मिल्दैन, पर्सिटी वर्ष त्यो हालत भयो। श्रीमान श्रीमतीमा झगडा, बाबा छोरीको सम्बन्ध कलियुगमा सकिन थाल्यो, दाजु बहिनी दिदी भाइको सम्बन्ध सकिन थाल्यो, घोर अत्याचार बढ्न थाल्यो। कलियुगमा मान्छेले लावण्यम केश धारणम, जति सक्दो खर्च गर्छन् केशलाई, यानि कि कपाल। कलियुगमा कामिन्य केश शूलिन्य सम्मवन्ती कलावे। कलियुगमा केशे टाटे बाङ्रे भएन, यताउति भएन भने त त्यो कपालै राम्रो हुँदैन। कलियुगमा त्यस्तो छ। छोराछोरी चिन्न गाह्रो हुन्छ अरे कलियुगमा, छोरो हो कि छोरी हो। कलियुगको विशेषता हो। अहिले त केवल अलिकति मात्रै टेक्दैछौँ कलि हामीले। 4,32,000 वर्षको यो कलि अहिले भर्खर अलिकति टेक्दैछ। 5,000 वर्ष भनेको चाहिँ यताउति सूर्यग्रहण आदि इत्यादि गरेर लगभग 27-28,000 वर्ष त व्यतीत भयो। यस्तो घोर कलियुग आउँछ अरे नि। अब त हामी एक पाइलो पनि गर्न अगाडि बढाउन, पूजा गर पूजा पाठ गर भन्दा मान्दैनन् मान्छेले। वेदव्यासले सोच्दै हुनुहुन्थ्यो कि यो कुरा। आफ्नै आश्रम सरस्वती नदीको तटमा साम्यप्रसमा बस्छ, सोच्दै हुनुहुन्थ्यो मनमा। अनि पिताजीले एउटा वेद मान्छेले पढ्न सक्दैन भने 4 भागमा विभाजन गरिदिनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अनि आज 4वटा शिष्य बनाउनु भयो। पहिल जैमिनी, वैशम्पायन, सुमन्तुला, आज 4 जनालाई एक-एकवटा वेद पढाइदिनु भयो। त्यो पनि मान्छेले बुझ्न सकेन। महाभारतको रचना गर्नुभयो मान्छेले। कौरव र पाण्डवको रचना हो भन्ने त्यसलाई पनि छोडे। अब के गर्ने? यस्तो शास्त्रको रचना गर्नुपर्ने जुन चीज मान्छेले पढ्दाखेरि भ्रम नपरोस्, अब मान्छेलाई त्यस्तो चाहियो। त्यो कहाँबाट ल्याउने भनेर मनमा सोचिराख्नु भएको थियो। त्यही समयमा आकाश मार्गबाट भगवान नारायणको नामलाई उच्चारण गर्दै नारदको आगमन भयो। अनि नारदले यसो हेर्नुभयो। हेर्दाखेरि वेदव्यास त खिन्न चित्त छ। अनुहार सोध्नुभयो, नारद हो बाँच्यो पारशर्य महाभाग भवत कच्चिदात्मन परितोष्यति शारीर
आत्मा मानसैव वा। अरे व्यास, तपाईको यो जुन अनुहार छ नि, अनुहारले भन्दैछ तपाई पक्कै पनि निराश हुनुहुन्छ। तपाईलाई कुनै न कुनै कुराको दुःख छ प्रभु, भन्दिनुस् के कुराको दुःख छ। वेदव्यासले भने प्रभु छैन, केही पनि छैन, सबै मलाई ठिक छ। एउटा कुरो म तपाईलाई भन्छु, मान्छेले जतिसुकै म ठिक छु भनोस् न, 2 मिनेट पछि उसको अनुहारबाट थाहा हुन्छ कि ऊ दुखी छ कि सुखी छ। जतिसुकै बनावट हाँसो हाँसिरहोस् न, एकछिनमा उसको तालमा अघि पुगिसक्यो हुन्छ। जतिसुकै हाँसो म ठिक छु हजुर एकदम आराम कुशलै छ भने, बाहिरी हाँसो देखाए पनि एकैछिनमा नै उसको अनुहारले त्यो बताइदिन्छ कि यो दुखी छ। भगवानले यस्तो भिडियो क्यामेरा यहाँ फिट गरिदिनु भयो कि यसलाई हेरेर मान्छेले सबै कुरा जान्न सक्छ। यो सीसीटीभी क्यामेरा भन्दा पनि गाह्रो छ। अनि आज भन्नुभयो त्यसरी हुँदैन। तपाईले जान्नुपर्ने कुरा वेदव्यास जानिसक्नुभयो, लेख्नुपर्ने कुरा सबै लेख्नुभयो, तर पनि महाराज तपाईको जुन यो अनुहार छ नि, अनुहारले बताइरहेको छ तपाई दुखी हुनुहुन्छ, तपाईलाई सुख छैन। भन्नुहोस् के भयो तपाईलाई भन्दाखेरि आज वेदव्यासले भन्दै हुन्छ प्रभु तपाई त त्रिलोकीमा भ्रमण गर्ने मान्छे, सबै कुरा तपाईलाई ज्ञात हुन्छ, म के बोलिरहेको। बरु भनिदिनुहोस् न मैले कहाँ गल्ती गरेँ, मबाट केही गल्ती भयो जस्तो लाग्दैछ, जुन कुरा आज म पछुतो गर्दैछु भन्दा वेदव्यासले भन्नुभयो। अनि नारद भन्नुहुन्छ प्रभु तपाईले रचना त गर्नुभयो कि धेरै ग्रन्थको, तर एउटा अलिकति गडबड छ। जस्तै पशुम आलभे भनेर लेखिएको छ नि, मान्छेले त्यसैलाई सर्टिफिकेट बनाए कि पशुको वध गरे। प्रसङ्गवश अलिकति भने अन्यथा नसोच्नु मलाई। भगवानको नाममा चढाए खाए आफ्नो लागि। फेरि यो नसम्झिनु गुरुले भनिदिनु भयो भनेर, खानेलाई नराम्रो भन्नु हुँदैन। कुरो बुझ्नु होला है पहिले, अनि मात्रै त्यो प्रसङ्गतिर लान्छु। जसले खानुहुन्छ माछा मासु खानुहुन्छ नि, त्यसलाई नराम्रो भन्नु हुँदैन। नखानेलाई आहा तपाईँ त कति राम्रो भन्नु हुँदैन। घृणा गर्नु हुँदैन, कसैलाई पनि घृणा गर्नु हुँदैन। यति भन्छु म, घृणा कसले गर्छ? जसले 2-4 वर्ष अगाडि खाएर छोडेको हुन्छ नि, दाँतमा भुँडीमा कतै कतै लागिरहेको हुन्छ नि, त्यसले घृणा गर्छ। किनकि त्यो रस आइरहेको हुन्छ, त्यो बास्ना आइरहेको हुन्छ क्या, यो चिज पकाउँदा यस्तो हुन्छ, यो चिज पकाउँदा यस्तो हुन्छ अरे। खाएर छोडेकोले घृणा गर्छ अरे, जसले जीवन पर्यन्त खाएको छैन नि त्यसले कहिले घृणा गर्दैन। त्यसरी खाने कुरालाई घृणा नगर्नु। तर पनि वेदव्यासलाई यहाँ नारद के भन्दै हुन्छ भने प्रभु भगवानको नाममा मान्छेले वध गरे, आफ्नो लागि खाए, त्यो गल्ती भयो। पशुम आलभेद लेखेको छ, तर आलभेदको अर्थ काट्नु होइन, मार्नु होइन, आलभेदको अर्थ सुन्नु हो। विवाहको पुस्तकमा पनि त लेखेको छ वर हस्त यो कन्या हृदय आलभेद भनेर। अब आलभेदको अर्थ यदि काट्ने नै हो भने बिहेको दिन बेहुलाले बेहुली काटेर हिँड्नुपर्छ। त्यहाँ चाहिँ हामी के गर्छौँ, बेहुलाले बेहुलीको हृदय छुनु भनेर सुन लाउँछौँ, अनि उता आलभेदमा चाहिँ हामी काट्छौँ। भाकल कहिले नगर्नु भगवानलाई कि प्रभु मेरो यस्तो फलाना काम सिद्ध होस्, म ल्याएर बोकोको बलि लिन्छु भने भाकल नगर्नु अरे क्या जीवनमा। त्यो गलत भाकल हो। भगवानलाई चन्दन नक्षत्र खानु न, आफ्नो लागि हो खाने, तबसम्म खानु। जुन दिन तपाईँको मनले भन्छ अब चाहिँ खाँदिनँ भन्छ नि, त्यो दिन छोडिदिनु, त्यो दिन त्यागिदिनु। कसैको करले गर्दा नखानु, कसैको करले गर्दा नछोड्नु। जबरजस्ती बाध्यतामा परेर म छोड्दैछु नछोड्नु, आत्माले सराप्छ। व्यापारीले कोला बेच्न लान्छ अरे के बजारमा, अनि यसो हेर्छ भोक लागेको छ, भुँडी कुइँ कुइँ गर्छ, कोला झुन्नेका छन् अगाडि, खाउँ भने बिक्री गर्नुपर्ने, नखाउँ भने भोक लागिरहेछ। अनि एउटा व्यक्ति गएर भनेछन् बाबु के भयो, किन यस्तो निराश? आज व्यापार भएन? व्यापार त अलिअलि हुँदैछ महाराज, तर भोक लाग्दैछ। अनि खाउन नि सर, बेच्न ल्याएको चिज कसरी खान्छौ? ल जति तिमी खान सक्छौ खाऊ, पैसा म तिर्छु भनेपछि उसले त्यो घरीको सबै खाइदिन्छ।
अनि ऊ हाँसो त्यतिखेर खाइसकेर। अनि ती व्यक्तिले भनेछन् बाबु सबैभन्दा पहिले यो आत्मालाई सन्तुष्ट बनाऊ। कुनै पनि काम गर्दैछौ भने पहिले आत्मा सन्तुष्ट बनाऊ। कुनै व्यापारलाई तिमी भत्तै बढाउँछौ भने सल्लाहले भने मात्रै बढाऊ। एउटा उदाहरण दिन्छु म। बजारमा एउटा रोटी बेच्ने मान्छे रहेछ। हेर्नुहोस् है, बजारमा एउटा रोटी होटल गर्ने रोटी बेच्ने मान्छे रहेछ। ओ 10 रुपियाँमा रोटी बेच्ने थियो। अनि उसले विचार गरेछ अब म रोटी बढाएर 15 रुपियाँ पुऱ्याउँछु, किनकि सबै चिजको भाउ बढ्दै गयो भनेर त्यो गाउँको जुन वडाध्यक्ष हुन्छ वडाध्यक्षसँग गएर भनेछ, अध्यक्षज्यू म रोटीको भाउ बढाएर 15 रुपियाँ पुऱ्याउँदैछु। अब वडाध्यक्षले भन्नुभयो किन 15 रुपियाँ पुऱ्याउँछौ? रोटीको भाउ तिमी 40 रुपियाँ पुऱ्याऊ। व्यापारीले भन्यो मैले कसरी 40 पुर्याउने? 15 रुपियाँ पार्यो भने त मान्छेले मलाई कुटेर खेल्छन् होला, अनि 40 रुपियाँ पार्यो भने मेरो हालत के हुन्छ? भोलिदेखि के गर्नु? अध्यक्षज्यूले भन्नुभयो तिमीले रोटीको भाउ बढाउँछौ, 15 रुपियाँ पुर्यायो भने मसँग आउँछन्, मैले फेरि त्यही 10 रुपियाँमा सार्नुपर्छ। त्यही भएर तिमी 40 रुपियाँ दाम राख। मसँग मान्छे गुनासो गर्न आउँछन्, अध्यक्ष यसले रोटीको भाउ बढायो भन्छन्, मसँग गुनासो गर्छन्, त्यतिखेर म तिमीलाई गाली गर्छु। त्यसरी बढाउन पाउँछ? तिम्रो 40 पनि हुँदैन, अरूको केही पनि हुँदैन, लु 20 रुपियाँ राख भन्छ, तिम्रो फाइदा भयो कि भएन? दिमाग लगाएर तिमी काम गर। कुनै पनि काम गर्छौ दिमाग लगाएर काम गर। जब निर्णय लिने बेला आउँछ नि त्यतिखेर आफ्नो आत्माको निर्णय लिऊ। कुरा सुनेर होइन, कर्म होइन, कसैको जिद्दीपनमा होइन, तिमी आफ्नो आत्माको निर्णय लिऊ। जुन दिनदेखि तिमीले आफ्नो आत्माको निर्णय लिन थाल्छौ नि त्यो दिनदेखि तिमी सफलताको शिखर चुम्न थाल्छौ। किनकि यो समाज हो, सल्लाह दिने व्यक्ति हजारौं आउँछन्, सहयोग गर्ने पछि अड्छन्। घर बनाउँदै जानु भएन भन्ने मान्छे धेरै आउँछन्। यहाँनिर यसो गरिदिन्छु भने सघाइदिने मान्छे कोही आउँदैन, एउटा इँटा भोग्दिँदैन कसैले। त्यसैले गर्दाखेरि निर्णय आफ्नो आत्माको हुनुपर्छ। वेदव्यासलाई नारदले भन्नुभयो प्रभु तपाईँको आत्मामा मलाई लाग्छ ठोस निर्णय आएन जस्तो छ। हो, तपाईँको यही एउटा कुराले गल्ती भयो, मान्छेले मासु ग्रहण गरे, त्यसलाई भगवानको नाममा वध गरे, चढाए। तर भगवान भगवतीले कहिले पनि आफ्नो सन्तानको बलि लिनुहुन्न, यो कुरो मैले हजुरलाई जानकारी गराएँ। हो, भाकलै गर्नुहोस्। हामी भगवानसँग भन्छौँ प्रभु मलाई छोरो दिनुहोस्, मलाई छोरी दिनुहोस्, सन्तान दिनुहोस् भन्छौँ। हामी यो कहिले पनि भन्दैनौँ प्रभु तपाईँ हाम्रो घरमा सन्तान बनेर आउनुहोस् भनेर माग्दैनौँ भगवानसँग। किनकि डर छ हामीलाई, हामी पाप कर्म गर्छौँ। भगवान हाम्रो घरमा आउनुभयो भने त हामीलाई पाप लाग्छ नि। त्यसैले गर्दाखेरि इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते, गीतामा भनिएको छ यो शरीर नै हो युद्ध भूमि। परमार्थिक शरीर र व्यवहारिक शरीर पनि यही हो। व्यवहारिक शरीरमा सामान्यतया 3.5 करोड रोम हुन्छ अरे, 20 लाख केस हुन्छन् यसमा, 20 वटा नङ कहिएको छ यसमा, 308 वटा हड्डी भनिएको छ। यो भनेको व्यवहारिक शरीर, दिनरात चल्ने निरन्तर चल्ने शरीर हो। परमार्थिक शरीर 7 लोक 14 भवन 7 समुद्र यही भित्र हटाएको छ। सूर्यादि नवग्रह पनि यही भित्र हटाएका छन्। नाभिदेखि मुनि 7 लोक छ, नाभिदेखि माथि 7 लोक छ। सम्पूर्ण चराचर जगत यही शरीर भित्र हटाएको छ। यो शरीरलाई यदि हामीले भगवानको धाम सम्झ्यौँ भने भगवानको धाम हुन्छ, यदि हामीले यसलाई नराम्रो सम्झ्यौँ भने नराम्रो नै हुन्छ। यो शरीर नै हो सबै कुराको। अनि आज नारदले भन्नुभयो श्री नारद वाच प्रभु तपाईले यो कुराको गल्ती गर्नुभयो, मैले तपाईलाई भने अब एक काम गर्नुहोस्, कसैलाई पनि भेदभाव नगरिकन कुनै पनि कुरालाई नराम्रो दृष्टिले नहेरिकन तपाईले यस्तो एउटा ग्रन्थको रचना गर्नु जुन ग्रन्थ श्रवण गरेर मान्छे खुसी होस्, सबैको आत्माको कल्याण होस्, भक्ति भाव जागृत भएर आओस्। व्यासले भने प्रभु त्यस्तो कुन ग्रन्थ लेख्नु? म तपाईलाई थाहा भएकै कुरो हो, भागवतको रचना गर्नुहोस्। भागवतको रचना भन्दाखेरि हो ल त्यसमा तपाईँ भागवतको रचना गर्नु भन्नु। सुन्नु, भगवानको भक्तिमा कति शक्ति हुन्छ म मेरो पूर्व जन्मको चरित्र तपाईलाई सुनाउँछु।
अब नारदले आफ्नो पूर्वजन्म सुनाउँदै हुनुहुन्छ वेदव्यासलाई। अहम पुरातीत भवे भवम मुने दास्यस्तु कस्यश्चन वेदवादिनम् निरूपितो बालक एव योगिना शुश्रूषणे प्रावृषि निर्विवीक्षता। म पनि पूर्व जन्ममा वेदवादी ब्राह्मणको एउटा दासीको छोरो थिएँ। म गर्भमा हुँदाखेरि मेरो पिताजी परलोक हुनुभयो। नारद भन्दै हुनुहुन्छ, आज आफ्नो चरित्र सुनाउँदै हुनुहुन्छ। हे व्यास, जब मेरो जन्म भयो मेरी आमालाई बडो कष्ट भयो, बडो दुःख भयो। जसो तसो म बढ्दै गएँ, ठुलो हुँदै गएँ। मैले चाल पाउँदाखेरि मेरो आमा अर्काको घरमा भाँडा माझ्ने काम गर्नु हुँदो रहेछ, नोकर। हुन त मान्छेले नोकरलाई कहाँ इज्जत दिन्छन् र, होइन? नोकर नै सम्झेर राखेको हुन्छ। यदि नोकरलाई पनि समान व्यवहार गर्ने, नोकरले पनि मालिकलाई समान व्यवहार गर्ने हो भने त्यो घरमा झगडा हुँदैन। नोकर मालिकमा कहिल्यै पनि दुःख मनाउ, मनमुटाव हुँदैन। तर हामीमा त्यो छैन, ऊ नोकर ऊ तलै बस्नुपर्छ भन्ने सोच हाम्रो छ। त्यसलाई समान दृष्टिले हामीले हेर्दैनौँ। व्यास, मैले जुन दिन जाने मैले यसो विचार गरेँ, मेरो आमा के गर्नुहुन्छ? अर्काको घरमा भाँडा माझ्नुहुन्छ। मलाई बडो दुःख भयो। म बढ्दै गएँ, ठुलो हुँदै गएँ। म 5 वर्षको पुगेँ। 5 वर्षको पुगिसकेपछि एक दिनको कुरा हो, त्यहाँ धेरै ऋषिमुनिहरू आउनु भएछ। चतुर्मासको बेला भयो। चतुर्मासभरि ऋषिमुनि सन्त महाराजहरू बाहिर घुम्नुहुन्न। किरा फटेङ्ग्रा अनेक प्रकारका जीव जन्तुहरूलाई कुल्चिन्छ भनेर एउटै ठाउँमा बस्नुहुन्छ। अनि त्यहाँ बस्नुभयो। आएपछि त्यहाँ बसेर तत्रानुभवं कृष्ण कथा प्रगायता मनोग्रहेण शृणवं मनोहर। प्रभु, त्यहाँनिर मैले भगवान कृष्णका कथाहरू सुन्न थालेँ। मेरो उमेर 5 वर्षको थियो। कृष्ण कथा सुन्दै गइसकेपछि मेरो मनले भन्यो, अब त मैले भगवानको भक्ति गर्नुपर्छ, भगवानको पूजा सेवा गर्नुपर्छ। यो घर परिवार आफन्त इष्टमित्र भनेका त केवल देखावटी रहेछन्। कथामा सुने मैले त्यो। अनि मैले एक दिन आमालाई भने, आमा, अब तपाईँ काम गर्न जानुहुन्छ, छोडिदिनुहोस् काम गर्न, म गर्छु काम। किनकि मैले कथामा सुनेको थिएँ आमा बाबालाई सधैँभरि सम्मान गर्नु, आज माता पिताको इज्जत गर्नु। 4 तले घर बनाएर राखेका छौँ, यदि बेलुका गएर यसो बोल्दैनौँ के छ कसो छ भनेर हामीले सोधिदिएनौँ भने त्यो घरमा राखेको र मिठो खाना दिएको कुनै औचित्य हुँदैन। बरु एउटा झोपडीमा राख्नु, तर झोपडीमा राखेर भए पनि बेलुका गएर यसो के छ कसो छ हजुर, बाबा आमा के गर्दै हुनुहुन्छ, आजको दिन कसरी कट्यो भनेर यदि हामीले सोध्यौँ भने नि त्यो वचनमा नि मिठो प्रेम हुन्छ, त्यो वचनमा मिठो भाव लुकेको हुन्छ। मैले आमालाई भने, आमा अब हजुरले काम गर्न छोडिदिनुहोस्। आमाले भन्नुभयो, बाबु तिमी सानै छौ, तिमी काम गर्न सक्दैनौ। मैले भने, आमा त्यो होइन, म काम गर्न सक्छु, म काम गर्छु। अनि एक दिन हो व्यास, दिउँसोको समय भएको थियो। त्यो दिन जहाँ मेरो आमा काम गर्नुहुन्थ्यो त्यहाँ धेरै ब्राह्मणहरू आउनु भएको रहेछ। भण्डारा चल्दै थियो, त्यहाँ भोजनको व्यवस्था हुँदै थियो। त्यहाँनिर सबैजनाले भोजन लिइरहेका थिए। अनि मैले गएर मेरी आमालाई हेरेँ, आमा त ठुला ठुला भाँडाहरू माझिराख्नु भएको थियो। दिउँसोको समयमा कतै पनि त्यस्तो थिएन जहाँ मेरो आमालाई कसैले भोजन लगेर एक घाँस खान दियोस्, त्यो थिएन त्यहाँनिर। अनि मैले आमालाई गएर भने, आमा अब त भोजन खानुपर्छ। आमाले भन्नुभयो, बाबु त्यस्तो होइन, सबै ब्राह्मण ऋषि सन्तहरूले खाइसकेपछि मात्रै हामीले खाने हो, अहिले खाने होइन। व्यास, मैले अरूले खाएको खाना, अरूले फ्याँकेको भोजन ध्यान दिनुलाई भक्तजन, अरूले फ्याँकेको भोजन उठाए अनि एउटा थालीमा हालेर मैले मेरो आमा भए ठाउँमा लिएर गएँ।
अनि आमालाई भने आमा लु खानुहोस्। त्यही समयमा अरूले देखे मलाई कुट्न थाले, चोर रहेछ यो त भने आमालाई कामबाट पनि निकाले। घरमा गयौँ, बडो दुःखले जीविका चलिरहेको थियो। महाराज समय व्यतीत हुँदै गयो अनि एक दिनको कुरा हो, जब चतुर्मास सकियो, चतुर्मास सकिएपछि त्यहाँबाट ऋषिहरू निस्किन थाल्नुभयो। अनि मैले भने गुरुजी म पनि तपाईहरुसँगै जान्छु, अब घर परिवार छोडिदिन्छु। गुरुजीले भन्नुभयो बाबु तिमीले घर परिवार छोड्नु हुँदैन, जबसम्म बाबा आमा हुनुहुन्छ नि घरमा तबसम्म त्यो घर तीर्थ हो। माता समान अरु कुनै तीर्थ हुँदैनन्, देउता पनि जननी तुल्य ठुला हुँदैन। आमा छदा घर तपोवन तुल्य हुन्छ, आमा बिना परम शून्य उराठ लाग्छ। आमा छँदाखेरि घर तपोवन हुन्छ, बाबा छँदाखेरि त्यो घर मन्दिर जस्तो बन्छ। जब आमा बाबा नै घरबाट अलग बस्नुहुन्छ या हुनुहुन्न त्यो घरमा उराठ लागेर आउँछ, त्यो घरमा मन विरक्ति आउँछ। त्यसैले गर्दा बाबु अहिले आमा हुनुहुन्छ तिम्रो, आमाको हेरविचार गर, आमाको पालन पोषण गर, आमालाई काममा सघाइदेऊ। गुरु तिमीलाई मन्त्र दिन्छौ हामी भनेर मन्त्र दिनु। त्यो मन्त्र जप्न थाल्यो बच्चाले। अनि एक दिन अँध्यारो कोठामा त्यो बच्चा रामदास नाम राखिदिनु भएको थियो, सुतिराखेको थियो। झट्ट बिउजेछ र मनमा सम्झेछ हो यो घर परिवार गृहस्थ जीवन सबै बर्बाद हो, म त जान्छु अब। फेरि सम्झिए गुरुले दिनुभएको थियो वचनलाई, गुरुजी कसरी छोडेर जाउँ मेरी जन्म दिने आमालाई, मैले छोड्न मिल्दैन। अनि मनले के सम्झेछ थाहा छ? उसको मनले भनेछ त्यो अँध्यारो कोठामा नि मेरो आमा त मरे पनि हुन्थ्यो। आमा यदि मर्नु भयो भने म भगवानको भक्ति गर्थे, पूजा पाठ गर्थे, भगवानको शरणमा जान पाउँथे भनेर मनमा सम्झिन थाल्यो त्यो बच्चाले। भक्तजन एउटा कुरो भन्छु म, कसैलाई पनि गाली गलौज र नराम्रो शब्द नबोल्नु। 24 घण्टामा 2 घण्टा सरस्वतीको वास हुन्छ अरे कि हाम्रो जिब्रोमा, कहिलेकाहीँ फ्याट्टै पुग्छ भनेको। नभन्दै त्यो रामदासले आज मनमा सोच्यो कि म त स्वतन्त्र भएर बाँच्न चाहन्छु भनेर मनमा सोचेको थियो। बिहान झिसमिसमा आमा गाई धुनको लागि हातमा बाल्टी लिएर जानुभयो। बाल्टी लिएर जानुभयो, अँध्यारो थियो, धमिलो समय थियो। यसो हेर्नुभयो डोरी जस्तो लागेछ, यो डोरी कसले बाटामा राखेछ भने लात्तले हिर्काएर पर सार्नु पर्यो भनेको, त्यो त डोरी होइन रहेछ, त्यो त सर्प रहेछ। सर्पो दशात्पदा पृष्ठ कृपणं कालचोदित हि कदा निर्गतां गेहा दुहन्तीं निशिगां पथि। गाई दुहुन भनेर निस्किनु भएको आमा बीच बाटामा सर्पले डस्यो, त्यही भिरबाट खस्नुभयो, आमाको मृत्यु भयो। 5 वर्षको बच्चा बिहान उठ्यो, उठेर आमालाई खोज्छ, आमा कहाँ जानुभयो? आमा म तपाईको छोरो। आमा कतै हुनुहुन्न। अनि साँच्चै गाई दुहुन पो जानुहुन्थ्यो आमा त। बिहान गाई दुहुन जानु भइसक्यो र भनेर त्यही बाटो जाँदै थियो, माथि डिलमा त बाल्टी मात्रै छ भक्त छ। उसले हेर्यो आमा, हेर्छ आमा हुनुहुन्न, बाल्टी छ, आमा कहाँ जानुभयो? अनि यसो भिरतिर हेरेको आमा त अड्किराख्नु भएको रहेछ। गएर उठाउन थाल्यो, बोलाउन थाल्यो, आमा उठ्नु न, आमा मलाई छोडेर कहाँ जानु हुँदैछ तपाईँ, उठ्नु न आमा, म तपाईँको छोरो। एकचोटि उठेर मलाई काखमा राख्नु न। मैले तपाईँलाई आजसम्म कहिले पनि दुःख दिएको छैन, मैले कहिले तपाईँलाई पीडा दिएको छैन। आमा उठ्नु एकचोटि। म भन्दिनँ मलाई मिठो खाना चाहिन्छ, मलाई राम्रो लुगा लगाउन चाहिन्छ, त्यो पनि माग्दिनँ म। अब तपाईँले छोडेर गइसकेपछि मलाई यो घरमा कसले खाना दिन्छ आमा?
कहीँबाट आउँदाखेरि पनि मेरो छोरो गलेर आयो भनेर तपाईँले मलाई केही खान दिनुहुन्थ्यो, केही राखिदिनुहुन्थ्यो। अब कसले राखिदिन्छ? हे भगवान, तपाईँ पनि कति निष्ठुरी। म गर्भैमा हुँदाखेरि मेरो बाबालाई लिएर जानुभयो तपाईँले। प्रभु, जब म जन्मी दुःखको संसारमा मैले जन्म लिएँ, आमा तपाईँ बेगरको यो जीवन, यो समाजले हेला गर्छ, म आज टुहुरो बनेको छु। हे काल, तिमी कति कपटी रहेछौ। तिमीले अलिकति पनि सोचेनौ कि यो 5 वर्षको बच्चा अहिले के गरेर खान्छ होला भन्ने सम्झना आएन अलिकति? मेरो आमालाई छोडेर तिमीले यो धराधामबाट लिएर गयो। एकचोटि उठ्नु न आमा। त्यतिखेर पीडा हुन्छ अरे भक्तजन। आमा बाबा हुन्छले त हामी ख्याल गर्दैनौँ, वास्ता लाग्दैन, तर जब छोडेर जानुहुन्छ नि, अनि त्यतिखेर यो मुटु भक्कानिएर आउँछ, त्यतिखेर रुन्छ यो मन, त्यतिखेर अतालिन्छ यो मन। हे काल, तिम्रो त्यो बुढी खत्रो होला जहाँ संसारभरिका मान्छेहरू परिसकेका छन्। बरु एक काम गर काल, मलाई पनि लिएर जाऊ। हे काल, लो न नि मलाई पनि लिएर जाओ, आमा सँगै रहन देऊ, दया जनाओ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि बिरहको दुःख मेटिनेछ। हे काल, बाबा त हुनुहुन्न, अब आमासँगै बरु मलाई पनि लिएर जाऊ, म पनि मेरी आमासँगै बस्छु। मलाई पनि मार बरु, मलाई पनि यहाँबाट लिएर जाऊ। आमा एकचोटि उठ्नु न, एकचोटि उठेर मेरो बाबु भनिदिनु न, मेरो छोरो भनेर मलाई काखमा राख्नु। आमा, जीवनभर म तपाईँको सेवा गर्छु। मैले त त्यतिकै जिस्केर भनेको तपाईँ मर्नु भनेर, तपाईँले कसरी सोध्नुभयो? मैले त तपाईँलाई मर्नुहोस् साँच्चै भनेर भनेको होइन। आमा, मैले जिस्केको, उठिदिनु न। म आजदेखि भगवानलाई साक्षी राखेर भन्दैछु आमा, त्यस्ता शब्दहरू कहिले पनि बोल्ने छुइनँ। आमा उठ्नु न। मैले तपाईँलाई कसरी यहाँबाट घर लिएर जानु? अब कसरी तपाईँलाई अगाडि बढाउनु? कोही छैन समाजमा, को आउँछ? ब्यासमा रोएँ, कराएँ, चिच्याएँ, कसैले सुनेन त दुःखलाई। धेरै समयपछि म आफै मूर्छित भएर लडेछु। जब होस आयो, आमाको छातीमा लडेको छु। आमाको शरीरबाट सबै फिँजै फिज निस्किसकेको छ, शरीर चिसो भइरहेको छ। समाजका व्यक्तिले भने, बाबु अब आमाले छोडेर जानुभयो, उठ, आमाको अन्तिम संस्कार गर्नुपर्छ तिमीले। यो संसारको रीति यस्तै हो बाबु, उठ। जन्म लिइसकेपछि मर्नै पर्छ। जातस्य हि ध्रुवोर मृत्यु ध्रुवम जन्म मृतस्य च, जन्मेपछि मर्नुपर्छ। आमाले यो धराधाम छोडेर जानुभयो त के भयो? तिमी छौ नि, तिमीले भनेको होइन भगवानको भक्ति गर्न जान्छु भनेर। सद्गुरुको ज्ञान पाएपछि अवश्य तिमीलाई सम्पूर्ण कृपाहरू मिल्छ। आमाले आशीर्वाद दिनको लागि यो धराधाम छोड्नुभयो। नभन्दै गुरुका वचनहरूलाई मानेर आज त्यो बच्चाले आमाको अन्त्येष्टि कर्म गर्यो भन्दै हुन्छ व्यास। अनि म उत्तर दिशातर्फ लागेँ। अनेक प्रकारको जङ्गल, वन, पहाड, पर्वत, खोला, नाला सबैलाई पार गर्दै गर्दै म गएँ। अनि म गइसकेपछि आज भगवानको त्यो दिव्य मन्त्र जुन गुरुले दिनुभएको थियो, त्यो मन्त्र मैले जाप गर्न थालेँ। जब गर्दै गएँ मेरो मन यति भयो, यति खुसी भयो, यति खुसी भयो कि भगवान मेरो हृदयमा आएर वास गर्नुभयो। अनि झट्ट बिलाउनु भयो। मैले पनि प्रभु अहिले भर्खर मैले तपाईँलाई देखेको थिएँ,
कहाँ जानुभयो तपाईँ? अनि त्यतिखेर आकाशवाणी भयो, बाबु अहिले तिमीले मलाई प्राप्त गर्ने बेला भएको छैन, अझै तपस्या गर, यो शरीरलाई त्यागेपछि अनि मात्रै तिमीले मलाई प्राप्त गर्छौ भनेर भगवानले मलाई बताउनु भयो। नभन्दै मैले पुनश्च भगवानको तपस्या गरे, गुरुले दिनुभएको मन्त्र जप गरे अनि मन्त्र जप गरिसके पश्चात भगवानले दर्शन दिनुभयो। अनि जुन यो म बीडा बजाउँदैछु नि, देवदत्त नाम गरेको बीडा स्वयं भगवानले दिनुभएको बीडा हो यो। त्यसैले गर्दाखेरि व्यास भगवानको भक्ति गर्यो, भगवानको आराधना गर्यो, भगवानको पूजा गर्यो र भगवानको ध्यान गर्यो भने नि मनले चिताएको कामना पुरा हुन्छ। जसरी मैले आमालाई गुमाएर पनि आज भगवान ब्रह्माको मानस पुत्र भएर जन्म लिएको छु, त्यसरी नि तपाईले पनि एउटा यस्तो दिव्य ग्रन्थको रचना गर्नुहोस् जुन ग्रन्थको रचना गरेर आज चराचर जगतले कल्याण पाओस्। भक्तवत्सल भगवानको